मांगनगोठ भन्दा मुनिसम्म पुरिएको छ, चेतांगको घरहरू पनि पुरिएको छ, हिउँले घ्यावर चौर सबै हिउँले ढकमक्क भएको छ, अब पग्लिन थालिसकेको छ, अब उज्यालो उज्यालो भयो, घामको तातो तातो राप आउँदैछ। यता येजुमा पनि हिउँले टन्न ढाकेको छ, उता चुलीको टावरदेखि सबै तल बोलुम्जे घ्याङसम्म चाहिँ हिउँ परेको देखिन्छ यहाँबाट। यता लामपाटेको पुछारसम्म किगाङ हुपकेल चेम्जोङ सबै चाहिँ हिउँले ढाकिसकेको छ, र लामपाटेको डाँडाहरू त पुरै लटरम्म हिउँ परेर चाहिँ राम्रो छ। घ्याङ डाँडा घ्याङ्की देवी मन्दिरसम्म हिउँले ढाकेको छ, हिउँ परेको छ, र त्यहाँबाट रोड माथि मुनि सबै हिउँ परेको छ। अब घाम लाग्दैछ, उज्यालो टल्किँदैछ, हल्का हल्का चाहिँ हिउँहरू पग्लिँदैछन्। रातभरिको पानी पराएपछि चाहिँ हिउँ त घ्यावर चौरमै आएको अवस्था रहेछ। सिसिपुको गाउँभरि तल त्यो के भन्छ सेलेलोको सिरान सिरानसम्म हिउँ परेको छ, उता यार्पा पानीमा पनि हिउँ परेको छ, घरहरू सबै हिउँले पुरेको छ। त्यसै गरी फेदीदेखि तल झन् तालु कसेरी त सबै घरहरू हिउँले परिएको छ, हिउँ टन्नै परेको छ, एक मिटर दुई मिटर जति। यो चेतांगको डाँडो, यो डाँडाभरि हिउँ परेको छ। हेलो एभ्रिबडी, हाई, हिउँ परेको छ। त्यसरी चाहिँ हिउँमा चाहिँ यसरी हिँड्न चाहिँ मलाई नि मजा आइरहेछ। यहाँ चाहिँ हल्का मात्रै हिउँ परेकोले खेल्नलाई धेरै रमाइलो चाहिँ छैन, हल्का रमाइलो भइरहेछ अवस्था। द्याट इज वन आकाशमा बादल आइरहेछ। यहाँ हाम्रो तलबाट चाहिँ जे जेहरू पनि आउनु भएको छ, फोनमा व्यस्त हुनुहुन्छ, यहाँ हिउँ पर्यो भनेर चाहिँ फोन गरिरहनु भएको छ। जाडोले चाहिँ यहाँ अलिअलि सताइरहेछ, यो हातहरू सबै चिसो भइरहेछ, धेरै भिडियो गर्नु पनि अलिक गाह्रो भइरहेको अवस्था छ। घ्यावर चौर, यहाँ घ्यावर चौरको स्कुल, अनि त्यो स्कुल पछाडि हामीले ट्रान्समिटर राखेका छौँ। यो हिउँ पर्दा पनि पोलमा चढेर काम गर्नुपर्ने अवस्था छ। हिजो पानीमा काम गरियो, आज हिउँले लटरम्म ढाकेको अवस्थामा चाहिँ काम गर्नु छ अहिले एकछिनपछि। अहिले चाहिँ एकछिन यो हातलाई तताउनको लागि चाहिँ हामी रोल काल गर्ने के भन्छ एक्सर्साइज गर्दैछौँ हल्का फुल्का, यो डाँडा चढेर, र हिउँ पनि खेल्दैछौँ हल्का फुल्का। चिसो चिसो मौसमसँगै हामी चाहिँ चिसो मौसमसँग चाहिँ प्रतिकार गरिरहेका छौँ। वास्तवमा चाहिँ यो एउटा रोमान्स क्षण मलाई अनुभूति भइरहेको छ।